भारतीय प्रसिद्ध गायक कैलाश खेर नेपाल आएका थिए। नेपाल भारत कूटनीतिक सम्बन्ध स्थापना र भारतको स्वतन्त्रताको 70 वर्ष पुगेको अवसरमा उनी नेपाल आएका हुन् र उनले नेपालमा साङ्गीतिक प्रस्तुति पनि दिएका छन्। साउथ एसिया फाउन्डेसनको अगुवाईमा भारतीय दूतावासमा नै साङ्गीतिक कार्यक्रमको आयोजना गरिएको थियो गएको बिहिबार साँझ। कार्यक्रममा उपराष्ट्रपति नन्द बहादुर पुन, नेपालका लागि भारतीय राजदूत मनजीव सिंह पुरी, प्रदेश तिनकी मुख्यमन्त्री अनुराधा कोइराला, परराष्ट्र मन्त्री प्रदीप गेवाली र युवा क्रिकेटर सन्दीप लामिछाने लगायतको पनि उपस्थिति थियो। नेपाल र भारत सङ्गीतका माध्यमबाट जोडिँदै आएकोले साङ्गीतिक कार्यक्रम पनि आयोजना गरिएको आयोजकको दावी छ। भारतका लागि नेपालको पर्यटन सद्भाव दूत समेत रहेका कैलाश खेर यसअघि पनि पटक पटक नेपाल आइसकेका छन्। यति मात्र होइन, उनले नेपाली गीतमा समेत स्वर दिएका छन्। यहाँहरूलाई जानकारी गराइहालौँ, नेपाल आएकै समय पारेर गायक कैलाश खेरले पशुपतिनाथ मन्दिरको दर्शन समेत गरेका थिए।